मंसिर 4 गते यहाँहरुले आमा चुनाव चिन्हमा मतदान गरी विजय गराइदिनु होला रासायनिक खर्च हुने फाइन गर्दै हुने हैन त्यसले भोट चाहिँ गरो स्वतन्त्र टक्रक कलार खजाल्दिनु आदरणीय जनसमुदाय विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु अब विषय प्रवेश नमस्कार म गंगा प्रसाद भेटवाल काठमाडौँ जिल्ला कीर्तिपुर नगरपालिका वडा नम्बर 4 निवासी पेसाले कानुन व्यवसायी अधिवक्ता मैले त्रिभुवन विश्वविद्यालयबाट नेपाली लोक साहित्यमा दर्शनाचार्य तहसम्मको अध्ययन पूरा गरेको छु र विगत लामो समयदेखि नेपाली लोक संस्कृतिको संरक्षणमा लागि परिरहेको छु विभिन्न अनुसन्धानका कार्यहरू पनि गरिरहेको छु यो आगामी निर्वाचन मंसिर 4 गते हुने आम निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 बाट स्वतन्त्र उम्मेदवारी घोषणा गरी हजुरहरूको माझमा उपस्थित भइरहेको छु हामीले चुनावी मुद्दाको रूपमा नेपाली लोक संस्कृतिको जगमा टेकेर नेपाली पहिचानलाई विश्वव्यापी बनाउँदै विकास र समृद्धि खोज्नुपर्छ रोजगारीका अवस्थाहरू सिर्जना गर्नुपर्छ भन्ने मुद्दालाई जोडतोडका साथ उठाइरहेका छौँ हामीले भाद्र महिनाभरि यो 10 नम्बर क्षेत्रभित्र सांस्कृतिक जागरण अभियान सञ्चालन गरेका थियौँ अहिले हामी असोज महिनामा चलिरहेका छौँ असोज महिनाको प्रारम्भबाट असोज 15 गतेसम्म हामी सामाजिक जागरण अभियान लिएर यहाँहरूको बिचमा आइरहेका छौँ यो सामाजिक जागरणका रूपमा हामीले शैक्षिक मुद्दा आर्थिक मुद्दा सामाजिक मुद्दाहरूलाई जोडतोडका साथ उठाइरहेका छौँ हाम्रा समाजका अग्रजहरूसँग हामीले ज्ञान सिप अनुभवहरू लिँदै तिनीहरूलाई यो क्षेत्रको विकासमा कसरी लगाउन सकिन्छ भन्ने कुराको पनि अनुसन्धान गरिरहेका छौँ आज हामी कीर्तिपुर नगरपालिका वडा नम्बर 6 आइपुगेका छौँ हामीसँग समाजसेवी युवा व्यवसायी धर्मभक्त सार्कीजी हुनुहुन्छ उहाँका विचारहरू यहाँहरू समक्ष प्रस्तुत छ उहाँसँग हामी यो सामाजिक जागरण अभियान अन्तर्गत केही कुराहरू जान्न चाहन्छौँ र उहाँले पनि यो समाजको वस्तुस्थिति हाम्रो देशको वस्तुस्थितिलाई केन्द्रमा राखेर आफ्ना विचारहरू प्रस्तुत गर्नुहुनेछ धर्म सर नमस्कार नमस्कार सर के कसरी व्यवसाय चलिरहेको छ व्यवसाय अब हिजो अब विदेश बस्यो 17-18 वर्ष उतै बिताइयो अब अहिले नेपालमा आएको छु अब बाँकी चाहिँ समय चाहिँ देश र जनतालाई चाहिँ केही समय दिउँ भन्ने एउटा उद्देश्य लिएर चाहिँ नेपालमा आएको छु र अब समाजलाई केही परिवर्तन गर्नुपर्छ भन्ने यो विषयमा चाहिँ अब अलिकति मन मस्तिष्कदेखि नै एउटा चाहिँ उद्देश्य लिएर नेपाल आएको छु अब केही गर्नुपर्छ भन्ने मलाई लागेको छ यस व्यवसायबाट चाहिँ केही कमाइयो सन्तुष्टि पाइयो अब समाज सुधारमा लाग्ने मनस्थितिमा पुग्नुभयो होइन यस्तो अब ठिकै छ अब खासै त्यति धेरै पनि कमाउने भन्दा पनि एउटा चाहिँ सबैभन्दा मान्छेलाई सन्तुष्ट हुनु पर्दो रहेछ कुनै पनि कुराहरू आज मैले भनौँ न हिजो मैले जन्मेर के लिएर आएको थिएँ र मैले केही पनि लिएर आएको थिइनँ होइन त्यसले गर्दाखेरि आज 1 रुपियाँ कमाए पनि मेरो हो भनेर मैले कमाएको हो भने त्यो खुसी हुन सिक्नु पऱ्यो होइन सन्तुष्टिको तहमा पुग्यो यदि त्यो हुन सक्यो भने मात्रै मान्छे सन्तुष्ट हुनसक्छ नत्र पनि मान्छेले पैसा कमाएर कहिले पनि सन्तुष्ट हुँदैन हुन सक्छ जस्तो मलाई लागेन कि आफूले त्यो बोध गर्न त्यो बोध जति सक्छ छिटो सक्यो त्यो आफैलाई फाइदा पनि हुने भयो हजुर धर्म सर अब यो हाम्रो अगाडि एउटा चुनाव पनि आइरहेको छ होइन यो चुनावलाई सबै दलहरूले हेरिरहेका छन् हिजोका पुरातन पार्टीहरूले जुन विकृतिहरू फैलाएका छन् तिनै कुराहरूलाई लिएर तिनीहरू पनि आइरहेछन् नयाँ स्वतन्त्रहरू पनि आइरहेछन् हामी पनि आइरहेका छौँ यही चाहिँ सम्बन्धमा यो समाजको वस्तुस्थिति बुझ्नलाई न कि भोलि ऐन कानुनहरू बनाउन मस्यौदा गर्न सजिलो होस् भनेर हामीले सर्वे पनि गरिरहेका छौँ हामीले यो असोज 1 गतेदेखि 15 गतेसम्म एउटा सामाजिक जागरण अभियान भनेर सञ्चालन गरिरहेका छौँ यो जागरणको माध्यमबाट समाजको शैक्षिक स्थिति आर्थिक स्थिति होइन र सामाजिक स्थिति र अन्य स्थितिहरू के छन् भन्ने कुरा पनि हामीले कलेक्सन गरिरहेका छौँ त्यसको वस्तुस्थिति बुझ्न भन्नु लागि परिरहेका छौँ हजुरको बुझाइमा होइन यो क्षेत्रको सामाजिक स्थिति आर्थिक स्थिति र शैक्षिक स्थिति चाहिँ कस्तो पाउनु भएको छ आजसम्म जे जति पनि मैले एउटा देख्दै आएको र भोग्दै आएको हामी नेपाली जनताले के हामीले देखेका छौँ भने सामाजिक शैक्षिक आर्थिक
यो तिनटा चीजलाई चाहिँ लिएर जुन अब हिजो जति पनि नेताहरूले बोल्नु भएको छ भाषणहरू गर्नु भएको छ हैन र यही भाषण यही चाहिँ स्लोगन लिएर उहाँहरू आजसम्म पनि अगाडि बढ्नु भएको छ तर वास्तविक एउटा चाहिँ व्यवहारिक रूपले चाहिँ लागू भएको छैन जसले चाहिँ जो पहुँचमा छ त्यही व्यक्तिहरूले चाहिँ मात्र यो सुविधाहरू उपभोग गर्न पाइरहेछ र अहिले पनि त्यही स्लोगन चाहिँ ल्याएका छन् अहिले चाहिँ मेरो चाहिँ सोच चाहिँ बुझाइमा चाहिँ के देख्छु भने अब शैक्षिकको विषयमा चाहिँ हरेक नेपालीहरूको शैक्षिक हिसाबमा खासै यो बुझाइराख्नु जरुरी छैन अब व्यवहारिक रूपमा कसरी जाने भन्ने विषयमा चाहिँ यो कुरा हो अब सामाजिकको विषयमा पनि यही हो अब सामाजिक भाँडभैलो होइन अब यसलाई करिस मात्रै भइरहेछ अब यसलाई कसरी परिवर्तन गर्ने कसरी परिवर्तन गर्नुपर्छ भन्ने विषयमा उहाँहरूलाई चाहिँ यो सोच्नै कहिले पनि आएको छैन र आर्थिक को सवालमा पनि जस्तो अब म विदेशबाट आएँ सपोज मैले केही गर्नुपर्छ होइन अब विदेशबाट हामीले भने अब जस्तो हामीले चाहिँ नेताहरूले भन्नु भन्दाखेरि चाहिँ रोजगारी सिर्जना गर्छौँ यो गर्छौँ त्यो गर्छौँ भनेर भन्छन् होइन तर के छ भने जब कि त्यो जब म एउटा व्यक्ति प्र्याक्टिकली म नेपाल आउँछु होइन नेपाल आइसकेपछि चाहिँ म सबै कुराहरू सरकारले नै गर्छ भन्ने चाहिँ त्यो नहोला तर सम्भव नहोला तर सम्भव हुनसक्ने एउटा चाहिँ त्यो युवालाई एउटा के गर्छु भन्ने युवालाई उसलाई उसको यदि घर जग्गै राखेर भए पनि उसलाई लोन दिने एउटा वातावरण चाहिँ एउटा सरकारले सरकारको नीति नियम अनुसारमा चाहिँ त्यो उसमा रहेर होइन टेकेर उसलाई चाहिँ एउटा सुलभ सहज लोन उपलब्ध गराइदियो भने त्यो नेताले त्यो त्यो एउटा व्यक्तिले चाहिँ त्यो एउटा युवाले यहीँ रोजगारी सिर्जना आफूले पनि सिर्जना गरेर अरूलाई पनि भनौँ न 10-20 जनालाई उसले चाहिँ रोजगारी दिन सक्यो भने हरेक युवाले चाहिँ त्यो गर्न सक्यो भने यसमा खासै अब मलाई चाहिँ सरकारी कोटाइ नै चाहिन्छ जस्तो पनि मलाई लाग्दैन तर इन्भाइरोमेन्ट एउटाले 10-20 जना चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ रोजगारी दियो भनेदेखि एउटा युवाले त्यो भनेको हरेक युवाको एउटा जिम्मेवारी पनि पर्छ जिम्मेवारीमा पनि पर्छ तर के छ भने हाम्रो त यहाँ सिर्जना कुनै पनि अब लोनै दिँदैन उसले भनेपछि राज्यमा के राज्यसँग राज्यसितको एउटा पहुँचको चाहिँ एउटा नेताहरूसँग चाहिँ सर्कुलर भएको या उहाँहरूसँग पहुँच भएको एउटा रिलेसन भयो भने हामीले त्यो चाहिँ पाउन सक्ने अवस्था भयो नत्र भने त्यो अवस्था नभएको कारणले गर्दा हामीलाई चाहिँ अलिकति जस्तो शान्तिनो व्यवसाय गर्नलाई पनि धेरै एउटा जोखिमै मोलेर काम गर्नुपर्ने हुन्छ भोलि 10-20 लाख रुपियाँ हामीले खर्च गरेर यहाँ कामै गरिहाल्नु पर्दाखेरि पनि धेरै कठिन छ र कमाउने हो कि या डुब्ने हो भन्ने गुमाउने हो भन्ने विषयमा हामीलाई अलिकति चिन्ता नै छ यो विषयमा चाहिँ जति हामीले सोचेर आउँछौँ त्यति छैन चाहिँ छैन अलिकति यहाँ हामी जति पनि हामी जस्तो एउटा कुरो म सजेस्टै म जति पनि विदेशमा बस्ने साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने होइन म विदेशमा 17 वर्ष बस्ने सपोज मानु होइन 17 वर्ष बस्दाखेरि म किनभने म जिरो नै लेभलमा बसिरहेको हुन्छु थाहा हुन्छु कि किनभने मलाई यहाँको नेपालको इन्भाइरोमेन्ट यहाँको धेरै कुराहरू मलाई थाहा नहुन ग्यापिङ भएको त्यो ग्यापले गर्दाखेरि मलाई यहाँ एकदमै जिरोबाट स्टार्टिङ गर्नुपर्ने हुन्छ र त्यसले गर्दाखेरि यदि म होइन मलाई मेरो नेपाल नै चाहिन्छ मेरो देश नै चाहिन्छ भन्ने हरेक युवाहरूले नै मेरो सुरुवात सानै किन नहोस् तर सानैबाट सुरुवात गरेर त्यसले त्यो व्यक्ति त्यो युवाले एउटा इन्भाइरोमेन्ट बुझिसकेपछि हामीले सबैभन्दा त काम त पाइन्छ तर कस्तो भने हामी कामलाई पहिला सम्मान गर्न सिक्नु पऱ्यो होइन अनि मात्रै चाहिँ हामी अब मैले अब विदेशमा बसेर जस्तो महिनाको 1 लाख रुपियाँ कमाउँथेँ भने नेपालमा आएर म आज मैले एज अ जे पनि काम गर्नलाई म कहिले पनि कदापि पछि पर्दिनँ र हरेक कामहरूमा मैले इन्भल्भ भएर काम गरेर 2 पैसामा जुन एउटा जो गर्ने एउटा जुन एउटा गरिरहेको छु त्यही नै आज मेरो दिनचर्या यसरी नै बितिरहेको छ र कुनै पनि हरेक कामहरूमा गर्छु तर कस्तो नि कुन काम गर्दाखेरि सहज हुन्छ भन्ने विषयमा चाहिँ मलाई त्यो नै उयो गरिरहेको छु त्यसले गर्दाखेरि चाहिँ जस अहिले नेपालमा टिक्न सकिएको छ त्यो उसले गर्दाखेरि तर सुरुमा धेरै गाह्रो छ यहाँ जति सोचेको छ त्यसको सरले यहाँ व्यवसाय पनि सञ्चालन गरेर बस्नुभएको छ प्रशासनिक निकायबाट व्यवसायमा चाहिँ कतिको सहयोग हुन्छ अथवा बाधा व्यवधान हुन्छ जस्तो करको कुरा दर्ताको कुरा रिन्यूको कुरा यी कुराहरू छन् नि हजुर यो सम्बन्धमा यहाँको भोगाई
यस्तो यहाँ चाहिँ के छ भने यहाँ यो यसको व्यवसाय डुबोस् या डुबोस् या उक्षोस् सरकारलाई त्योसँग सरकार देखिँदैन कि र यो यसको यो व्यवसाय कसरी चलेको छ भन्ने कुरा उसलाई त्यो ज्ञान पनि छैन होइन त्यो विषयमा चाहिँ यदि जस्तो जस्तो हामीले कर बुझाउन पनि धेरै जस्तो एउटा गाह्रो नै धेरै डिफिकल्ट छ जति हामीले सोचेको छन् त्यति इजी छैन यहाँ एउटा मान्छेले झन् भनौँ न एउटा चाहिँ जब अहिलेको इन्भाइरोमेन्टमा जस्तो परिस्थितिमा धेरै गाह्रो छ यहाँ कर म्याक्सिमम् कर छ क्या कर यति लगाइदिएको छ कि मतलब कि हामीले व्यवसायलाई एकद्वार नीतिको कर हुनु पऱ्यो एक ठाउँमा बुझाएपछि सिद्धिने खालको त्यस्तो खालको हुनु पऱ्यो होइन त्यो त्यो त्यसले गर्दाखेरि चाहिँ जति व्यवसाय गर्छौँ भनेर हामी जुन उद्देश्यले यहाँ आएको छौँ त्यति सजिलो छैन र ट्याक्समा चाहिँ म्याक्सिमम् ट्याक्स चाहिँ उ गर्दाखेरि जुन एउटा व्यापारी शान्तिनो व्यवसाय गरेर खान्छु भन्ने मान्छेहरूलाई पनि धेरै कठिन छ करका नीतिमा पनि सुधार गर्नुपर्ने करको नीतिमा पनि सुधार गर्नु पनि किन साना व्यवसायीहरूलाई मार परेको छ भने त्यो सुनवाई पनि हुनु पऱ्यो हजुर है अब चुनाव पनि आइरहेको छ धर्म सर होइन हामीले यी कुराहरू सोध्यौँ घुमाइ फिराइ अन्तिममा चाहिँ नि गाँठो पार्ने ठाउँ एकै ठाउँ भन्छन् होइन अब देशभरि स्वतन्त्रताको लहर पनि छ होइन स्वतन्त्र उम्मेदवारहरू पनि धेरै आउन सक्छन् स्वतन्त्रहरूलाई चिन्ने अब हामीले क्राइटेरिया चाहिँ के बनाउने स्वतन्त्रलाई चिन्ने एउटा क्राइटेरिया चाहिँ के हुनु पर्छ जस्तो लाग्छ भने होइन किनकि अरू भोटरहरूले पनि कस्तो स्वतन्त्र छान्ने भन्दाखेरि उहाँ यो भिडियो सुन्नेलाई उहाँहरूलाई पनि गाइडलाइन्स हो न त्यो छान्नलाई यस्तो हो क्या स्वतन्त्रले कस्तो कस्तो खालको एउटा चाहिँ ऊ हुनु जहिले पनि कस्तो हुनु भने हिजैकै नेताको परिपाटी र हिजैकै सोच भएको जुन नेताहरूको र सोचहरू लिएर अगाडि बढ्नु बढ्दा र बढ्नुभन्दा बढ्न त हुन त मान्छेले एदेखि कदेखि ग्यासम्मै पढ्ने हो जति पढे पनि होइन जिरोदेखि 900 पढ्ने हो होइन जसले जे जति पनि तर के पढ्ने त्यही नै हो तर आखिर के भन्दाखेरि चाहिँ तर त्यो जतिसुकै जेसुकै बोले पनि त्यसलाई त्यसलाई आफूले बोलेको कुराहरू र कुराहरूलाई चाहिँ व्यवहारिक रूपमा उतार्न सक्यो भने मात्रै जुन राजनीतिक जेसुकै गरे पनि त्यो सफल हुन्छ होइन नेताहरूले जसरी बोलिरहेको थिए त्यही उसमा त्यही लाइनमा जान्छ होइन त्यसले गर्दाखेरि प्र्याक्टिकल जब कि म यो काम गर्छु भनेर मन मस्तिष्क र एउटा इच्छा शक्ति मान्छेले भित्रैदेखि जागेर आयो भने डेफिनेटली केही गर्न सक्छ होइन गर्नुपर्छ यहाँ त अब स्वतन्त्रको लहर चल्यो काङ्ग्रेसको मान्छे स्वतन्त्रमा आएर उठ्ने एमालेको मान्छे स्वतन्त्रमा आएर उठ्ने अमुक पार्टीका मान्छेहरू स्वतन्त्रमा आएर उठ्ने लहर पनि चल्यो जनताले यिनीहरूलाई कसरी हेर्ने जनताले के मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ भने मलाई अब जस्तो हिजो अब हो त्यो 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 त्यस्तो व्यक्तिहरूलाई चाहिँ मान्छेलाई चाहिँ सही त्यो पहिचान गरेर त्यो व्यक्तिलाई चाहिँ बाइकट गर्दै अब सो जो मान्छे चाहिँ नयाँ व्यक्ति छ जो मान्छे साँच्ची नै यो देशको लागि केही गर्छु भनेर जुन स्वतन्त्रमा उठेको छ त्यो व्यक्तिलाई चाहिँ सही सत्य व्यक्तिलाई चाहिँ भोट दिएर जिताउनु पर्छ जस्तो मलाई लाग्छ होइन अब यो किनभने पुरानै परिपाटीलाई चाहिँ यो भोट दिएर यो आखिर यो केही हुनेवाला छैन र हामीले चाहिँ नयाँ जोस जाँगर भएका युवाहरूलाई हामीले अग्रसर गरेर यो देशको देशलाई सुम्पिनुपर्छ र जस्तो मलाई त्यस्तो फिल भएको छ अहिलेसम्म कुनै पनि पार्टीमा नलागेका व्यक्तिहरू त्यस्तो व्यक्ति आउनु पऱ्यो जुन यो स्वतन्त्रमा पनि जस्तो चुनाव भन्ने बित्तिकै यहाँ करोडौँ खर्च गर्नुपर्छ भन्ने संस्कार विकसित भएको छ करोडौँ खर्च गरेर जितेर गएको नेताले त राज्यमा अपराधदेखि बाहेक त गर्न सक्दैन लावा लस्करका साथ आउने करोडौँ खर्च गर्ने यी उम्मेदवारहरूलाई चाहिँ कसरी नकार्ने यसले त गलत प्रवृत्ति चाहिँ भनौँ विकास गरेर लिएर गइरहेछन् होइन होइन यस्तो छ यो विषयमा चाहिँ मलाई कस्तो लाग्छ भने होइन जस्तो अब हिजो हो नेताहरूको जुन उनीहरूले खर्च गर्नु पनि छोड्दैनन् होइन आखिर राज्यको सम्पत्ति दोहन गर्नलाई यिनीहरू कहिले पनि पछि पर्दैनन् होइन अब यो विषयमा चाहिँ अब आखिर जसरी नि खर्च त खर्च नै हुन्छ होइन उनीहरू जितेर इनकेस उनीहरू जितेर आयो भने उनीहरूले यो पैसा हामीबाटै उठाउने गर्ने हो होइन त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने टन्न खानी जानी होइन अनि त्यसपछि भोट चाहिँ स्वतन्त्रलाई गएर हाल्ने त्यति हो किनभने आखिर जसरी खर्च हुने हो नखाए नि खर्च हुने खाए नि खर्च हुने होइन त्यसले भोट चाहिँ गएर स्वतन्त्रलाई टक्रक लाएर खजाल्ने अन्तिममा भन्न छुटेका केही कुराहरू छन् भनेर
अब यो राज्यलाई चाहिँ अब जस्तो हाम्रो नेताहरूले चाहिँ अब नेताहरूलाई पुरानो नेताहरूलाई चाहिँ बाइकट गर्नै पर्छ होइन नत्र त्यसको विकल्प र देश बचाउनै गाह्रो छ हामीले चाहिँ अब नेताहरूले देश नै त्यति नै भइसकेका छन् होइन त्यसले गर्दाखेरि चाहिँ हामीलाई कुनै पनि नेपाली जनतालाई जुन अहिलेको राजनीतिक पार्टीका नेताहरूलाई प्रति हामीलाई विश्वास हामी छैनौँ र हाम्रो यो देश रहन्छ अथवा रहला अथवा नरहला भन्ने विषयमा हामी सधैँ यो चाहिँ चिन्तनको विषयलाई हामीले सधैँभरि चिन्तामा छौँ नेपाली जनता होइन त्यसको विषयमा हामीले यो देश र देशलाई कसरी जोगाउने र यो देशलाई कसरी राम्रो गर्न सकिन्छ र भन्ने विषयमा हामीले सब हरेक नेपालीले सबै इमान्दारीका साथ लागि पर्नु पऱ्यो होइन त्यसले गर्दाखेरि चाहिँ अब नयाँ पार्टीलाई जुन पुरानो पार्टीहरूलाई चाहिँ बाइकट गरेर किनकि हामीले तिनीहरूलाई धेरै अवसर दिइसक्यौँ सयौँ वर्ष हामीले चाहिँ यो अवसरहरू हामीले उहाँहरूलाई दियौँ होइन हामीले टाइम वेस्ट गऱ्यौँ हामीले धेरै कुराहरू चाहिँ उहाँहरूप्रति विश्वास गऱ्यौँ होइन उहाँहरूले हाम्रो भावनामा खेलबाड गर्ने काम बाइक सिवाय उहाँहरूले केही गर्नु भएन त्यसले गर्दाखेरि अहिलेको भनेको अब यिनलाई बाइकट गर्ने भनेको स्वतन्त्रलाई उम्मेदवारलाई जिताएर मात्रै अनि त्यसपछि यिनीहरूलाई त्यो सिस्टममा क्या यो जुन हामीले बल यो मुडे बलले होइन हामीले दिमागले यिनीहरूलाई चाहिँ यो स्थापित गर्नुपर्छ यही नै मेरो सोच हो यो नभइकन त्यसमा केही हुनेवाला छैन र बाइकटै गर्नुपर्छ यो बुढा नेताहरूलाई त्योभन्दा अरू केही उपाय छैन हजुरहरूले धर्म सरका विचारहरू सुन्नुभयो हामी निरन्तर यो 10 नम्बर क्षेत्रका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूको बिचमा आइरहेका छौँ आमा चुनाव चिन्ह लिएर हजुरहरूको बिचमा मङ्सिर 4 गते मतदान गरिदिनु होला भनेर भनिरहेका छौँ अहिले धर्म सरले जसरी भन्नुभयो हजुरहरूले हरेक उम्मेदवार हामीलाई नै भोट हाल्नुपर्छ भन्ने छैन हरेक उम्मेदवारहरूका आचरण शिक्षा उसका संस्कार विगतका दिनमा काम गरेका कुराहरू हिजो राजनीतिक दलमा छ कि छैन उसले देशलाई के गर्यो यो सबै कुरा सबै उम्मेदवारहरूको मूल्याङ्कन गरी उचित लागेमा आमा चिन्हमा हजुरहरूले मतदान गर्न सक्नुहुनेछ धर्म सर हजुरले आफ्नो विचार राखिदिनु भयो हजुरलाई पनि धेरै धेरै धन्यवाद धन्यवाद सर यो बोल्ने मौका दिनुभएकोमा म आभारी छु र यो जुन मैले बोलेको आवाजहरू 3 करोड 50 लाख नेपाली जनताहरूमा पुगोस् होइन र हरेक मान्छेले चाहिँ आफ्नो विचार राखेर सोच विचार गरेर मात्रै चाहिँ राम्रो उम्मेदवारलाई छानेर भोट दिनुमा म विनम्र अनुरोध गर्दछु धन्यवाद नमस्कार